तपाईँहरूलाई धेरै धेरै शुभकामना छ तिजको। तिज हाम्रा थुप्रै चाडहरूमध्ये एउटा अत्यन्त महत्त्वपूर्ण चाड, खुसीको चाड। दिदीबहिनीहरूले पहिले एक दिन गाउने मनाउने चलन थियो, आजकल त महिनाभरि जस्तो चल्न थालेको छ। तर दिदीबहिनीहरूले आफ्ना समस्याहरू उजागर गर्ने, पीडाहरू पोख्ने, सँगै भेला हुने, खुसी हुने, रमाउने, गाउने, नाच्ने, रमाइलो गर्ने, यो अत्यन्तै खुसीको चाड पनि हो। गीतहरू मार्फत आफ्ना पीडा पोखिन्छ, कठिनाइहरू, आफूले भोग्नु परेका भोगाइहरूको वर्णन गरिन्छ। तर पनि राता पहिरनमा के भयो माइक, तपाईँहरू यो उल्लासका साथ आज तिजको यस कार्यक्रममा सरिक भइरहनु भएको छ। ससाना छोरीहरू बडा उत्साहका साथ, खुसीका साथ उनीहरू यहाँ भेला भएका छन्। तिजको रमाइलो ससाना बच्चीहरूले पनि गरिराखेका छन्। यहाँ स्टेजमा नाच्दा उनीहरू त्यहाँ तल जेल हल्लाइराखेका हुन्छन्, उनीहरू आफै पनि खुसी मनाइराखेका हुन्छन्। जे होस् आनन्द लाग्छ। सबभन्दा आनन्दको कुरो मानिस खुसी भएको देख्नु, सबभन्दा आनन्दको सबभन्दा सुन्दर दृश्य। यो हाम्रो चाड, परम्परागत चाड हो। यस चाडमा हामी खास गरी महिला दिदीबहिनीहरू खुसी हुन्छौँ। म भन्दै थिएँ सबभन्दा सुन्दर दृश्य संसारमा के हुन्छ भने मानवको मुस्कान। मान्छे मुस्कुराएको जति सुन्दर दृश्य अरू केही पनि हुँदैन। सबभन्दा सुन्दर दृश्य मानिस खुसी भएको, मानिस मुस्कुराएको दृश्य। त्यसमा पनि सबभन्दा सुन्दर दृश्य मान्छेमा पनि बच्चा बच्ची खुसी भएको र बच्चा बच्ची मुस्कुराएको जति सुन्दर दृश्य अरू केही हुन्छ? मैले देखेको छैन। 72 वर्षको उमेरसम्म मैले बच्चा बच्ची मुस्कुराएको जति सुन्दर दृश्य अरू केही पनि देखेको छैन। आज हाम्रा छोरीहरू पनि साध्यै राम्ररी मुस्कुराएका छन्, खुसी भएका छन्। कति सुन्दर दृश्य छ। यो चाडको विशेषता यही हो। यस चाडले हाम्रा चाडहरू, हरेक चाडका पछाडि विशेष अर्थ, विशेष महत्त्व छ। त्यसको एउटा धार्मिक पक्ष होला, धार्मिक पक्षको रूपमा त्यसलाई विकास गरिएको होला, एउटा परम्परागत हिसाबले परम्पराको रूपमा विकास गरिएको होला, अर्को चाड पर्वको रूपमा विकास गरिएको होला। यस्ता चाडहरूले अन्तरिय चाहिँ यसको के हुन्छ, सार तत्त्व चाहिँ के हुन्छ भने सामाजिक सुप्रबन्धलाई, सामाजिक व्यवस्थालाई अझ राम्रो बनाउनु। दसैँको अर्थ पनि त्यही हो, तिहारको अर्थ पनि त्यही हो। दसैँमा परिवारका नाता गोता आफन्त मान्यजन कहाँ पुग्नै पर्छ, आशीर्वाद लिनै पर्छ। त्यसकारण विदेश विदेशबाट पनि 6 महिनाको छुट्टी लिएर लाउरेहरू घर आउँथे दसैँमा। एक वर्ष भ्याएन, 2 वर्ष भ्याएन, 3 वर्ष भ्याएन, अर्को वर्ष भए पनि भन्नाइ नै थियो 6 महिने छुट्टी भन्ने। किनभने त्यस बेला अहिले जस्तो हवाईजहाज थिएन, त्यस बेला अहिले जस्तो रेल पनि थिएन, गाडी पनि थिएन, केही पनि थिएन, बाटा थिएनन्, पुल थिएनन्। एउटा खोलो तर्न पऱ्यो भने कत्रो गाह्रो, कति समय पर्खिनु पर्थ्यो, डुङ्गाबाट तर्न पर्थ्यो। कहाँ जानुपर्ने हो डुङ्गा तर्न, कहाँ जानुपर्ने हो पाहाडमा फड्के तर्न, त्यस्तो अवस्था थियो। त्यसबाट अगाडि आउनु, त्यस्तो अवस्थाबाट हामीले पार गरेका छौँ, परिवर्तन ल्याएका छौँ अवस्थामा। तर पुरा सन्तोष गर्ने अवस्था नहुनु एउटा कुरा छ, सन्तोष गर्ने अवस्था भनेको छैन, तर ठुलो परिवर्तन छ। 48 सालमा तिजमा कार्यक्रम गर्दा, तिजको कार्यक्रम गर्दा राति बेलुका अर्घाखाँचीमा बाटोवारीका बाटोपारीका, खोलावारीका खोलापारीका, डिलवारीका डिलपारीका, एउटा वडाका अर्को वडाका, एउटा पालिका र अर्को पालिकाका मान्छेहरू सँगै बसेर किन रमाएका होलान्,
यसमा पिर गर्नेहरू पनि छन् अहिले पनि, र साम्प्रदायिक विद्वेष भड्काउन खोज्ने तत्त्व पनि छ। चाडको अर्थसँग त्यस्ता सोचहरू ठ्याम्मै मिल्दैनन्, किनभने चाडको अर्थ सामाजिक सद्भाव कायम गर्नु हो, सामाजिक निकटता कायम गर्नु हो, सबै मिलेर रमाउनु हो। साझा जात्रा, साझा चाड, साझा पर्व, साझा खुसियाली, साझा उत्सव, त्यो मनाउने हो। हामी त्यसै गरी आज मनाउँदैछौँ। यो परम्परा अगाडि जाओस्।